तपाईहरुको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्री ज्यू के गर्नुहुन्छ एमसीसी तपाई ल ठीक छ सेवादर जी तपाईले एमसीसी टेबल नगरेर एउटा गतिले काम गर्नु हो भनेर भन्नु भएन उहाँले के भन्नु हो थाहा छ खोइ एमसीसी एमसीसी खोइ तपाईहरुको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्री ज्यू के गर्नुहुन्छ एमसीसी तपाईं नयाँ पुस्तामा भ्रमित पार्न पाइदैन हसाएर चुड्किला भनेर भ्रमित पारेर शब्द जाल्नु मान्छेलाई लट्ठे बनाएर मोहित गरेर उहाँले जसरी मान्छेलाई बेवकुफ बनाउन थाल्नु भएको छ यदि एमसीसी जस्ताको तस्तै टेबल गरे भने जसले टेबल गर्छ त्यसका औँलाहरू चट चट काटिदिन्छ मोदी र योगीको अगाडि गएर इनका माई बापहरू पूर्व राजाले तुमेव माता च पिता तुमेव तुमेव सर्व मम देव देव अरे मोदी अरे योगी हामीलाई फेरि सिंहासनमा बसाइदिनुहोस् चुच्चे नक्सा पुस्तकमा प्रकाशित गर्न पनि उहाँले नै नदिनु भएको भन्ने कुरा बाहिर आइरहेको छ त्यसकारण यो नक्कली राष्ट्रवादको दुमदुबी जति बजाए पनि अन्तत थुन्सेमा छोपेको बिरालोले न्याउँ गरेर छाड्यो कुलमानजी विरुद्ध देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी खास गरी मण्डलहरूले एउटा भम छाडिरहेका छन् उहाँ गणतन्त्रवादी हुनु हो भनेर उहाँमाथि हिलो छ्याप्ने कुलमानजीलाई एमसिसीसँग साटियो के सरकार छ कुलमानजीलाई एमसिसीको नमस्कार आदरणीय दर्शकबिन यहाँले प्रेममा देखिसक्नु भयो युवा राजनीतिज्ञ पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपालीमा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार पुण्यजी लास्ट भर्सन के छ केपी ओली केपी शर्मा ओलीज्यू एउटा जादुगर उहाँलाई हामी म नेकपा एमालेमा छु त्यसकारण श्रद्धेय अध्यक्ष भन्छु किनभने पार्टीको एउटा प्रोटोकलको हिसाबले उहाँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ तर उहाँ अपरम्पार क्षमताको अथवा वाक चातुर्यताको एउटा धनी हुनुहुन्छ मैले यस बारेमा तपाईँलाई भने कि वास्तवमा भन्यो भने यो जातीय कुरो गरे जस्तो हुन्छ पूर्वीय कुमाईको एउटा निखर नमुना हुनुहुन्छ पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू कसलाई के भनेर प्रभाव पार्न सकिन्छ को माथि कसरी जादुगरी चलाउन सकिन्छ के भन्दाखेरि जनता हिप्नोटाइज हुन सक्छन् के गर्दाखेरि पपुलर हुन सकिन्छ यो कसैले यदि ट्युसनको रूपमा लिन चाहन्छ कोचिङ क्लास यो विषयमा लिन चाहन्छ भने केपी शर्मा ओलीज्यूलाई गुरु थापे भयो केपी शर्मा ओलीज्यूलाई आफ्नो मास्टर माने भयो म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा के भन्न चाहन्छु भने केपी शर्मा ओलीज्यूको आफ्नो एउटा स्पष्ट अडान वा दृष्टिकोणको कुरा गर्ने हो भने उहाँलाई बुझ्नको निम्ति हजार जिब्रा भएका शेष नागले पनि उहाँको महिमा वर्णन गर्न सक्दैनन् एक हिसाबले भन्नुपर्दा तात्कालीन अल्बानियाली नेता अनवर होक्जा जस्तै उहाँ बहुरूपिया हुनुहुन्छ भन्दा मलाई आश्चर्य लागिरहेको छैन किनभने म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु एमसिसीको विषयमा उहाँको अडान के हो मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा उहाँले योभन्दा अगाडि एउटा भिडियोमा स्पष्ट रूपमा भन्नुभएको छ यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाले दिएको एउटा सहयोग हो यो सहयोगलाई हामीले निशर्त रूपमा स्वीकार गर्नुपर्छ विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन हामीले स्वीकार गर्नुपर्छ विकास विरोधीहरूले मात्रै यसको विरोध गर्छन् भनेर महाकाली सन्धिको लागि सूत्रधारको काम गर्ने केपी शर्मा ओलीज्यूले त्यतिखेर भन्नुभएको छ अहिले के भन्नुभएको छ उहाँले याद गर्नुहोला जब आज त तपाईँलाई थाहा भयो शेरबहादुर देवालजीले स्पष्ट रूपमा भन्नुभएको छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको कमरेड प्रचण्डको कारण मैले सरकारको न्यूनतम कार्यक्रमको रूपमा मैले त्यतिखेर न्यूनतम कार्यक्रमको रूपमा एमसिसी ल्याउन पाइनँ भनेर उहाँले भनिरहनु भएको छ शेरबहादुर देवालजी पनि एमसिसीलाई जसरी पनि पास गर्नुपर्छ भन्ने लाइनको व्यक्ति हुनुहुन्थ्यो तर एउटा कुरा तपाईँले देखिरहनु भएको छ कि शेरबहादुर देवालजी यो मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै मन्त्रीको कमिटी क्लब त होइन यो यसलाई पास गर्नको निम्ति उहाँ ज्यान छाडेर लाग्नु भएको थियो तर कुर्सीमै सङ्कट आउने भइसकेपछि खास गरी सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कमरेड
प्रचण्डले यो एमसीसी अहिले टेबल गर्नु हुँदैन यसा जस्ताको तस्तै टेबल गर्नु हुँदैन यो घातक छ भनेर जसरी निष्कर्ष निकाल्न उहाँले टेबल गर्न नदिइसकेपछि केपी शर्मा ओली ज्यूको होइन त संसदमा तपाईले देख्नु भयो नि उहाँ बहुत चतुर मान्छे उहाँले के भन्दिनु भने खै एमसीसी चतुर र क्रूर पनि हो क्रूर पनि हो I think so. अब यसलाई हुन सक्छ मैले कसरी बुझ्ने तपाईले कसरी बुझ्ने कुन्ने कुन्ने पानी तर एउटा कुरा पुने जी यदि केपी ओली को सरकार अझै हुन्थ्यो भने एमसीसी पास हुन्थ्यो एमसीसी ला वाले टेबल गर्नु हुन्थ्यो यो कुरा 100% छ किनभने अहिलेको हैन यसको लागि दुई तीनटा उदाहरण दिन्छु केपी शर्मा ओली ज्यूको प्रेस हेर्ने एकजना सल्लाहकारले एमसीसी टेबल नगरेको हुनाले यो संसदमा शत्रु ठानेर उहाँले दुई दुई चोटि विघटन गर्नुभएको छ भनेर क्याटेगोरिकली श्रेय थापाजीले बोल्नुभएको छ यो भन्दा अगाडि मैले एउटा भिडियो पनि शेयर गरेको छु एक हप्ता अगाडि केपी ओली ज्यूको माइक भनेर चिनिने माउथ स्पिकरको रूपमा परिचित उहाँको आँखा भनेर पनि चिनिने विष्णु रिमालजी जो उहाँको प्रमुख एडभाइजर हुनुहुन्थ्यो उहाँले के भन्नुभएको छ एमसिसी जसरी पनि पास गर्नुपर्छ निशर्त पास गर्नुपर्छ त्यो सहयोग दिनुपर्छ भनेर उहाँले भनिरहनु भएको छ चुड्की बजाएको भरमा पास गर्छ भनेर अमेरिकालाई उहाँहरूले आश्वासन दिनुभएको थियो तर जनमतको प्रचण्ड दबावको कारण र हामी जस्ता देशभक्त र देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध दमखर आवाज बुलन्द गरेको हुनाले सरकारले बाध्य भएको छ सरकार बाध्य हुनु त राम्रो कुरो हो नि यदि केपी शर्मा ओलीज्यू राष्ट्रवादी हुनुहुन्थ्यो भने उहाँले के भन्न सक्नुहुन्थ्यो थाहा छ के भन्नुहुन्थ्यो उहाँले धन्यवाद छ यो सरकारलाई कहिले काहीँ यसले दुर्लभ राम्रा काम गर्दोरहेछ हामीले चाहेका थियौँ कि यो एमसिसी घातक छ र यसलाई कुनै पनि हालतमा टेबल गर्नु हुँदैन भनेर हाम्रो स्पष्ट मान्यता थियो यदि जननेताको पनि मदन भण्डारी हुनुहुन्थ्यो भने यसरी बोल्नुहुन्थ्यो पुण्य गौतम वा मदन भण्डारी र यो सरकारले कहिले काहीँ राम्रो काम गर्दोरहेछ भन्ने कुराको एउटा उदाहरण कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्यो अब यो त उहाँले भन्नुहुन्न किनभने उहाँको लागि त हितेन्द्र देवजी नै राम्रो राम्रो भन्दा हाम्रो मान्छे चाहिने अनि उहाँले यसो भन्न सक्नुहुन्थ्यो ल कुलमानजीलाई त उहाँले फुटेको आँखाले पनि देख्न सक्नु भएन हामीमाथि यातनाका लौराहरू बस्यो यदि उहाँ एमसिसीको डेडली अगेन्स्टमा हुनुहुन्थ्यो भने अपोजमा हुनुहुन्थ्यो भने उहाँले यसरी भन्न सक्नुहुन्थ्यो ल ठिक छ शेरबहादुरजी तपाईँले एमसिसी टेबल नगरेर एउटा गतिले काम गर्नुभयो भनेर भन्नुभएन उहाँले के भन्नुभयो थाहा छ खोइ एमसिसी खोइ संसदमा टेबल गरेको भए त यो त बहुमतै पास हुने थियो टेबल ठटाउनु हुने थियो होला भनेर उहाँले व्यङ्ग्य गरे जस्तै गरी एमसिसीको डिमान्ड गर्नुभयो एमसिसीको माग गर्नुभयो एमसिसी संसदमा पेस गर भन्नुभयो जबकि जे भए पनि लाची कार पामर हुतियारा जस्तो भए पनि सत्ता र सरकारको मोहले भसीभूत भएर शेरबहादुरजीको लागि कुर्सी यति प्यारो छ कि आरजु वा एमसिसी वा अमेरिकाभन्दा ज्यादा प्यारो छ भन्ने कुरो अहिले देखिएको छ अनि त्यसपछि उनीहरूलाई भौला कुकुरले पनि ठोकेको छैन जबकि चुनाव नजिकिँदैछ अहिले एमसिसी टेबल गर्न जनमतको तारो भन्नु पनि छैन त्यस कारण उनीहरूले अहिले एमसिसीलाई टेबल गरेनन् अब केपी शर्मा ओलीज्यूले त दबाब दिनुभयो संसदमा त त्यस्तो कुरो भन्ने केपी शर्मा ओलीज्यूले कति डेलिगेसन गर्नुभएको होला कति टेलिफोन गर्नुभएको होला कति दबाब दिनुभएको होला यसबाट के बुझिन्छ भने टेबल मात्रै गर्नुहोस् पास गर्ने जिम्मेवारी हाम्रो हो किनभने महाकाली सन्धि पनि मैले गरेको हुँ त्यतिखेर मेरो नेतृत्वमा भनेर केपी शर्मा ओलीज्यूले यस ढङ्गले तपाईँलाई थाहा छ नि चुच्चे नक्सा पुस्तकमा प्रकाशित गर्न पनि उहाँले नै नदिनु भएको भन्ने कुरा बाहिर आइरहेको छ त्यस कारण यो नक्कली राष्ट्रवादको दुमदुमी जति बजाए पनि अन्तत थुन्सेमा छोपेको बिरालोले गरेर छाड्यो भनेपछि पुनेजी अहिले केपी ओली सरकार हुन्थ्यो भने जसरी एमसिसी पास गर्थ्यो भन्ने कुरा छोडेर विगतमा लागेकै हो नि अब भनेपछि जसरी अहिले चाहिँ यो नेपाली काङ्ग्रेसको सरकारले अथवा एउटा टिमले अथवा भनौँ न एउटा गठबन्धनको एउटा सरकारले जनताको आवाजहरूलाई सुनेर एमसिसीलाई चाहिँ अहिले खारेज गरेको अवस्था पनि होइन जनताको आवाज र दबाबलाई उसले पक्कै पनि महसुस गरेको हुनुपर्छ होइन नेपाली काङ्ग्रेस पनि त्यति गतिलो शक्ति होइन ऊ पनि एमसिसीवाला नै हो अमेरिकनहरूको कम्फर्ट जोन थियो भनेर चाहिँ भनिरहेको पनि यसमा विशेष धन्यवाद दिनुपर्छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल कमरेड प्रचण्ड ए उहाँहरू दुईवटा गतिला निर्णय गर्नुभयो यो बिचमा एउटा सरकारलाई कुलमान घिसिङ जस्तो एउटा सुयोग्य उज्यालो नेपालको मूल अभियन्तालाई नेपाल विद्युत प्राधिकरणको पुनः दोस्रो कार्यकालको लागि
प्रमुख नियुक्त गर्नुभयो दोस्रो गुरु एमसी शिवाय टेबल गर्नुभयो हैन र सरकारको न्यूनतम नीति तथा कार्यक्रममा सामेल गर्नुभयो कुनै चाहिँ केपी शर्मा ओली ज्यूको अर्को गुरु पनि एक्सपोज भइसकेको छ मैले तपाईलाई भनि राति भइसकेपछि स्यालले हुई या काट्छ उहाँले ठुला कुरा गर्न हुन्छ हामीले डिबेट गरेका थियौ तपाई साक्षी हुनुहुन्छ तपाईको भिडियोहरु साक्षी छन् यो देशको सिक्किमीकरण र फिजिकरण गर्ने प्रबन्ध गर्दै ल्याएको जुन कुख्यात नागरिकता अध्यादेश छ राष्ट्रपति महोदया सम्माननीय प्रधानमन्त्री र सम्माननीय राष्ट्रपति ज्यूले कांग्रेसको सहमतिमा त्यसा पास गर्दिनु यदि सर्वोच्च अदालतले त्यसा तत्काल कार्यान्वयन नगर्नु नगराउनु भनेर डिस तानेको भए हाम्रो भाषामा डिस अदालती भाषामा भन्नु पर्दा परमादेश जारी नगरेको भए त यो देश त सिक्किमीकरण र फिजिकरण हुने रहेछ त्यति मात्रै हैन चुरेको सम्पदा पुरै दोहन गरेर ट्रक ट्रक गिटी र ढुङ्गाहरू भारत निर्यात गरेर तराईको मरुभूमिकरण गर्ने भारतका विशाल विशाल शहर निर्माण गरेर यो देशलाई नै भड्कामा जाक्ने उहाँहरूको जुन निर्णय थियो व्यापार घाटा कम गर्नको निम्ति चुरेका सम्पदा भारतमा बेच्ने यसको मतलब के हो आफ्नो मुटु र कलेजो बेचेर शोक गर्छु भनेको जस्तो हो यो कुरो पनि अदालतले खारेज गरिदियो त्यति मात्रै होइन मित्र राजेन्द्र महतो जस्तो बिहारी जसको गोजीको एउटा प्याकेटमा भारतीय नागरिकता छ अर्कोमा नेपाली नागरिकता छ दोहोरो नागरिकता धारण गरेर यो देशलाई नष्टको निम्ति आएको एउटा विशाल साप राजेन्द्र महतो देशद्रोही जो राजेन्द्र सुडी महतो हुन् बिहारमा जन्मिए उनलाई डेपुटी प्राइम मिनिस्टर बनाइदिए र डेपुटी प्राइम मिनिस्टर बनाउँदा हामी आवाज बुलन्द गरेका थियौँ खबरदार यसो गर्न पाइँदैन सर्वोच्च अदालतले यो भाइस सुनेर उनलाई उनको मन्त्रीको जागिर साहिब चैट गराइदियो त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीज्यू जसै महाकाली सन्धिको नेतृत्व गर्नुभएको थियो त्यहाँ तात्कालीन जलस्रोत मन्त्री पशुपति शमशेर जङ्गबहादुर राणा शेरबहादुरजी र केपी ओलीजी टोएका मिलेर त्यतिखेर महाकाली सन्धि गरेको इतिहास हामीले भुलेका छैनौँ नयाँ पुस्तामा भ्रमित पार्न पाइँदैन हँसाएर चुड्किला भनेर भ्रमित पारेर शब्द जाल्नु मान्छेलाई लट्ठे बनाएर मोहित गरेर उहाँले जसरी मान्छेलाई बेवकुफ बनाउन थाल्नु भएको छ त प्रबुद्ध मान्छेले बुझिसकेका छन् खुट्टी हेर्दै चाल पाइन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ मैले फेरि पनि भन्न चाहन्छु यदि उहाँ एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहनुहुन्न थियो भने उहाँले यसलाई या त मौन समर्थन गर्नु पर्थ्यो या त सरकारले समावेश नगरेकोमा खुसियाली व्यक्त गर्नु पर्थ्यो उहाँले त खोइ एमसिसी न्यूनतम नीति तथा कार्यक्रममा भनेर माग गर्नुभएको छ र यो घातक कुरा हो तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसिसी के गर्नुहुन्छ भन्नु परेन चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसिसी तपाईँ पुनिजी भनेपछि अहिले पनि केपी ओली चाहिँ फेरि पनि एक्सपोज भयो भनेर भन्दै हुनुहुन्छ पुनिजी अहिले नेपाली काङ्ग्रेसको सरकार छ अथवा गठबन्धनको सरकार छ होइन शेरबहादुर देउवा चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ भनेपछि अहिले कुनै पनि निर्णय गर्नको लागि उहाँको एकल डिसिजनले कुनै पनि कुरा चल्दैन अहिले होइन माधव नेपालहरूको सहमति चाहिन्छ त्यसपछि प्रचण्डको सहमति चाहिन्छ होइन अहिले शेरबहादुरजीका खुट्टा के अरे कुर्सीका दुईवटा खुट्टाहरू छन् यदि दुईवटा खुट्टाको रूपमा प्रतीकात्मक रूपमा तपाईँ भन्नुहुन्छ भने एउटा खुट्टा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल अर्को खुट्टा भनेको कमरेड प्रचण्ड हुनुहुन्छ यो दुईटा खुट्टा भएन भने कुर्सी काहीँ अडिन्छ यो कुर्सी अडिन दुईटा खुट्टा चाहिन्छ त्यस कारण शेरबहादुर देउवाजीलाई त हामीले उहाँले राष्ट्रघाती काम गर्नु भने फू गरेर त्यो सरकार हामी ढालिदिन्छौँ चुड्की बजाएको भएमा ढालिदिन्छौँ त्यस कारणले गर्दाखेरि उहाँलाई त्यो म्यान्डेट छैन दायाँ दायाँ जान पाउनुहुन्न र उहाँले हामी के भन्न चाहन्छौँ भने यदि जनमतलाई कदर गर्न त उहाँले अब इच्छा त राख्नुहुन्न होला तर लाजगालले करबल छलले यदि उहाँले गर्नुभयो भने त्यो राम्रै हुन्छ जस्तो कि अहिले एमसिसी टेबल गर्नु भएन केही मानिसहरूले कुलमान घिसिङमाथि खुब ठट्टा गरिरहेका छन् कुलमान तपाईँले भनेका यी कामहरूको क्रेडिबिलिटी अहिले को कोलाई जान्छ सिधा भन्नुहोस् पुनिजी यो कामको क्रेडिबिलिटी भनेको सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डलाई नै जान्छ ए हो भनेपछि अहिले शेरबहादुर देउवालाई मात्रै जाँदैन यो क्रेडिबिलिटी होइन शेरबहादुर देउवाजी त एउटा के भने कमजोर किसिमको अहिले अगाडि देखिएको एउटा पात्र हो निमित्त नायक भन्नुहोस् न हेर्दा प्रधानमन्त्री तर रियल प्रधानमन्त्रीको त सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नै भूमिका खेलिरहनु भएको छ भनेपछि अहिले उहाँहरूले अहिलेको टिमले सरकार चलाउने टिमले चाहिँ अहिले जनताको भावना बुझिरहेको अवस्था पनि हो बुझेको छ बुझ्नु भएको छ यतिखेर चाहिँ अर्को कुरो कुलमानजी विरुद्ध
देशमी देशी प्रतिक्रियावादी षड्यन्त्रकारी खास गरी मण्डलले एउटा बम छाडिरहेका छन् वा गणतन्त्रवादी हुनु हो भनेर वा माथि हिलो छाप्ने कुलमानजीलाई एमसीसी सँग साटियो के सभाकार छ कुलमानजीलाई एमसीसी को वा त नेपाल विद्युत प्राधिकरणको प्रमुख हो वा सरकार प्रमुख हो र वाले एमसीसी टेबल गर्ने हो र यस्ता वाइया बेमतलबी बेतुको वाइया यो एक हिसाबले भन्नु पर्दा फन्टुस कुरा गरेर मण्डलीहरुले जनताको दिमाग भ्रमित नपारुन् उनीहरुलाई यो औडा भएको छ देशमा केही सकारात्मक काम हुन थाल्यो जस्तो कि कुलमान घिसिङ युगले यो एमसीसी टेबल गरिएन भनेर उनीहरु औडामा छटपटीमा मर्न खोजिसकेका छन् एकजना मण्डलीले मलाई भन्थे होइन किन गलत निर्णय नगरेको कुलमानमा नियुक्त गर्नु हुँदैन थियो अनि त्यसपछि एमसीसी टेबल गर्नु पर्थ्यो अनि पो हामी जाग्न पाउँथ्यो हेर्नु त यो देश भडखाबामा डाक हालेर मोदी र योगीको अगाडि गएर इनका माइबापहरु पूर्व राजाले तुमेव माता च पिता तुमेव सर्वम मम देव देव अरे मोदी अरे योगी हामीलाई फेरि सिंहासनमा बसाइदिनुस् हामी यो देशलाई एक हिसाबले भन्नुपर्दा भुटानीकरण गर्न तयार छौ हामी भुटानको राजा जस्तै मरिच जस्तो चाउरिएर बस्न तयार छौ हामीलाई सिंहासन र सिम्पे प्यारो छ भनेर गिडगिडाउनेहरु देशभक्त हुन सक्दैनन् उनीहरु देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरुको जुवामुनि नारिएका छन् पुनेजी केपी ओलीलाई जनताहरुले अथवा केपी ओलीलाई चाहिँ घिसारेर प्रधानमन्त्री पदबाट फालेको भन्न मिल्छ मिल्दैन अब एक हिसाबले भन्नुपर्दा उहाँले पछिल्लो समयमा जब जनमत विरुद्ध जानु उहाँमा आई एम द स्टेट भन्ने रुईको फुई देखा पर्यो उहाँ एबभ द कन्स्टिट्युसन संविधानभन्दा माथि छु नियमभन्दा विधिभन्दा माथि छु भन्ने उहाँमा दम्भ बढ्यो म चाहिँ माथिनु हो त्यसपछि जनमतको कदर नभइसकेपछि संसदमा पनि देशमा पनि उहाँको कुर्सीमा बस्नलाई उहाँले गर्नुसम्म जे पनि गर्न गर्नु स्वेच्छाचारी बेलगाम तरिकाले उहाँ अगाडि बढ्नुभएको परिणाम हो यो यत्रो दुई तिहाई झन्डै मत थियो पार्टी एकीकृत थियो जीवन्त थियो तर दम्भ देखाउने कुरोमा उहाँले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम कायम गर्नु हो उहाँको हिर्दा गिर्दा वरिपरि रहेका नन्दी पिङ्गी चौसठी योगिनी भूत प्रेत पिसाद भन्न सुहाउने मान्छेहरूले अकुत भ्रष्टाचार गरे शेरबहादुर देउवाजी जस्तै हुन खोजे काङ्ग्रेसको सरकार जस्तै हुन खोजे त्यो सरकार त्यसकारण जनताको आँखामा कसिङ्गर जस्तो भएर त्यो पछि भनेपछि केपी ओली सरकार गइसकेपछि यो देशले सिफ्ट ल्यान्डिङ गर्यो एकदम र म भन्न चाहन्छु मिस्टर गगन थापा र विश्व प्रकाश शर्मा जस्ता मान्छेहरू पनि एमसिसी ल्याउनको लागि मरिहत्ते गरेर हातका छाप गरेर अगाडि बढिरहेका छन् खबरदार यदि एमसिसी जस्ताको तस्तै टेबल गर्यो भने जसले टेबल गर्छ त्यसका औँलाहरू चट चट काटिदिएछ भनेपछि अब केपी ओली सरकार भए भए एमसिसी पास हुन्थ्यो अहिले मलाई होइन एमसिसी टेबल गरिन्थ्यो र गद्दार केपी शर्मा ओलीज्यू अथवा नेपाली काङ्ग्रेसमा रहेका गद्दार सांसदहरूले भोट हाल्दा पास गर्न सक्थे र यो देश भटखाबामा जान सक्थ्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको या परेड ग्राउन्ड बन्न सक्थ्यो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध देशलाई द्वन्द्वको परेड ग्राउन्ड बनाउन र एक हिसाबले मिलेनियम च्यालेन्ज कर्पोरेसन र बेल्ट एन्ड रोड इनिसिएटिभको सौता बनाएर यो देशको विकासमा समृद्धिमा दीर्घकालीन रूपमा भाजो हालेर इक्वी प्रोक्सिमिटीको नीति खण्डित गरेर यो देश अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको खेल मैदान बनाउने जुन प्रयत्न थियो र छ त्यसलाई चक्ना चुर पार्ने हो भने तपाईँ हामी सबै सेवक वन बाँधेर जननी जन्मभूमि स्वर्गदपी गरी यसी मदरल्यान्ड मदरल्यान्ड बेटर देन हेभन देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा यो देशको रक्षा र विकास इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्दै अगाडि बढ्नुपर्छ पुनेजी अहिले केपी ओली सरकार भए भए लकडाउन चलिरहन्थ्यो यो चाहिँ म भन्न सक्दिनँ किनभने एमसिसी पास गर्नु थियो जनताहरू सडकमा आउँछ भनेर त्यो पनि हुन सक्थ्यो यो चाहिँ अहिले लकडाउन यस्तो छ यो थर्ड भेरिएन्ट सुरु नहोस् कोरोनाको भयावह स्थिति छ रोग भोग गरिबीबाट हामी बस्नुपर्छ र देश समृद्धि र विकासतर्फ अगाडि जानुपर्छ भनेपछि अब केपी ओली केपी ओलीका टिमले फेरि केही लिकेजहरू छ यो सरकारलाई दबाब दिने लिकेजहरू छ एमसिसी पास गर्नको लागि त्यो सम्भावना छ उनीहरूले दबाब दिएको दिएछन् केपी ओलीज्यूको मात्र होइन सबभन्दा प्रचण्ड दबाब दिने भनेको त नेपाली काङ्ग्रेसका गगन थापा र विश्व प्रकाश शर्माहरू नि हो केपी शर्मा ओलीज्यूसँग उनीहरूको चोचो मोचो मिल्छ यिनै मानिसहरूले हिजो कृष्णबहादुर महाराज जस्तै एमसिसी टेबल गर्नुभएको थिएन उहाँलाई अनेक नाना नौ रङका सामान्य कमजोरीहरू उछाल्दा आरोप लगाएर
पच्युत गराएका थिए सभामुखबाट हस पुण्यजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जान जाँदा के छ भने म पनि तपाईलाई धन्यवाद भन्न चाहन्छु तपाईको यो च्यानल दिन दुगुना रात चौगुनाको दरमा प्रगति उन्नति गर्दै अगाडि बढोस् त्यो जालन्धर जसले बेला बेलामा महादेवको स्वरूप धारण गर्दै पार्वतीको छल गरेर त्यो गर्दैन त्यस्ता जालन्धर रूपी राजनीतिकीहरूका दुधमा परेको झिङ्गा जस्तै टपक्क टिपेर फ्याँकिदिनुपर्छ अब देश युवाहरूको नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्छु र म भन्न चाहन्छु यो देशको समृद्धि र विकासको निम्ति यो देशको उन्नति र प्रगतिको निम्ति हामीले सेक्रिफाइस जुनसुकै गर्नुपर्छ भने पनि हामी तयार छौँ देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामी यसै गरी अगाडि बढ्छौँ बढिरहन्छौँ सतत नदी जस्तै अविरल बगिरहन्छौँ र यो देश महान र विकसित गौरवशाली बनाउनेछौँ हस् पुनजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद